चाहिँ सबै विद्यार्थी ढिलो आयो कि जस्तो लाग्यो है। के हामी आज राम्ररी मेरो क्लास छ एकछिन है, एकदम पछि गरौँला। ओके, अफ राइस, राइसको बोटनीको बारेमा डिल गर्छौँ। म राइसको बोटनी बेलामा अरू सिरियलको बोटनीको बिरामा पनि डिस्कस गर्दै जान्छु। हिट र मेजमा म अलिकति थोरै समय पढाउँछु। बोटनी अफ राइस इट इज रिलेटेड टु द एग्रोनोमिक म्यानेजमेन्ट प्र्याक्टिस, जुन चाहिँ हामी एग्रोनोमिक म्यानेजमेन्ट प्र्याक्टिसलाई रिलेट हुने एस्पेक्टबाट मात्रै हामी बोटनीलाई चाहिँ के गर्छौँ भन्दा डिल गर्छौँ। द बोटनी द राइस the rice is the annual grass with round, hollow, jointed clumps, flat leaves, and the terminal panicle. Rice is the annual grass. Sometimes we can find that rice can be grown as a ratoon crops. As you know, ratoon means एकचोटि लगाइसकेपछि हामी अर्को चोटि लगाउन नपर्ने हैन। एकचोटि लगाइसकेपछि धान काटेर लिएर आयो यो वर्ष, नेक्स्ट इयरमा चाहिँ त्यहाँ भएको जुन मैले भने नोडमा के हुन्छ, देयर इज द बड, देयर इज द लिफ एन्ड देयर इज द रुट प्रिमोडिया हैन। नोडमा तीनवटा कुरा हुन्छ। नोडमा देयर इज द अट्याचमेन्ट अफ द लिफ टु द नोड, द्याट पोइन्ट इज कल्ड द लिफ स्कार, त्यसलाई हामीले लिफ स्कार भन्छौँ। एन्ड देयर इज द बड and there is the translucent dot, they are normally these are the root primodia, तिनीहरु चाहिँ root primodia हुन्। Under the favorable condition the bud develop into the tiller and the that translucent dot, that means the root primodia develop into the root system. But when we cut off the rice or when we harvest the rice of one season, we left there is lots of number of the bud and also the root primodia. हामी त्यहाँ रुटको प्रिमोडिया पनि छोड्छौँ र सँगसँगै बड पनि त्यहाँ छोड्छौँ। भनेको मतलब राइस क्यान बी regenerate, or there is the growth of that bud into a individual plant, and in next season we can also go for the we can harvest the rice लाई चाहिँ हामीले हार्भेस्ट गर्न सक्छौँ। त्यस्तो किसिमको सिनारियोलाई के भनेको भन्दा एक्ज्याक्टली इट इज द राटुन क्रप्स, त्यस्तोलाई हामीले के भन्न खोजेको भन्दा राटुन क्रप्स भन्न खोजेको। राइस इज द एनुअल ग्रास बट इट क्यान बी ग्रोन एट द राटुन क्रप जस्तो ग्रो गर्न सकिन्छ। अब एनुअल र पेरिनियल भनेको के हो?
what is the annual and what is the perennial. You know, perennial, annual means it is the plant species which complete its life cycle within one season or a 1 year, that is called the annual. हामी जुन चाहिँ प्लान्ट स्पेसिसहरू जसले चाहिँ आफ्नो लाइफ साइकल, द्याट मिन्स सिड टु सिडको साइकल, हामीले सिड रोपेर सिड म्याच्योर सिड हार्भेस्ट गर्ने बेलासम्मको सिड to seed cycle that is completed in 1 year or a one season, within a year or within a season, that is called annual grass or the annual species. But what does it mean there is the 1 year or the one season or the one season? That is that is
I am audible now? Yes, sir. Okay. मेरो इन्टरनेट गयो म मोबाइलको डाटाबाट छु है कतिको टिप्या छ आई डोन्ट नो है मैले बोलेको मैले बोलेको Yes, sir. बुझिन्छ Yes, sir. ओके ओके थ्याङ्क यू मैले अघि केही कुरा सेयर गरेँ राइस इज द एनुअल ग्रास ओके थ्याङ्क राइस चाहिँ एनुअल ग्रास हो एनुअल भनेको के भनेर डिफाइन मैले गरेँ द plant species which complete its life cycle within or within one season त्यसलाई चाहिँ फर इक्जाम्पल यो भनेको के हो त वान सिजन हेरौँ एक वर्षमा त दुईटा सिजन त होला फेरि किन चाहिँ डिफिनेसनमा why it is there is the one season or the 1 year भन्न खोजेको किन भन्न खोजेको the plant species which complete its life cycle within 1 year or one season is called annual species त्यो भन्न खोजेको इन सम अफ द रिजन फर इक्जाम्पल इन केस अफ द टेम्परेट रिजन देयर इज ओन्ली वान सिजन इन अ इयर एक वर्षमा एक सिजन मात्रै हुन्छ स्पेसल्ली द सेकेन्ड विन्टर सिजन देयर इज द कम्प्लिटली स्नो कभर एन्ड देयर इज ओन्ली वान समर सिजन एउटा मात्रै समर सिजन हुन्छ त्यही भएर त्यसलाई चाहिँ 1 इयर भन्न खोजेको हाम्रो तराई इनर तराईको जस्तो कन्डिसनमा के भन्न खोजेको होइन भन्दाखेरि त्यस्तो बेलालाई चाहिँ 1 इयर भन्न खोजेको अवस्था चाहिँ होइन होइन यस्तो बेलामा चाहिँ हामी वान सिजन भन्छौँ राइस इज द एनुअल ग्रास त्यो चाहिँ के भयो एकचोटि रोपेर काटेर फेरि अर्कोचोटि हामी फेरि चाहिँ हार्भेस्ट गर्न जान पाउँछौँ त्यस्तो के भनिन्छ भन्दा द्याट इज द राटुन क्रप when we left the stubble over there in the field the bird can be there is the regrowth of the bird and that gives the new we can harvest in the second season as well this type of the farming or this type of the crop is called the especially ratun in case of the up to the point of the ratun एकचोटि रोपिसकेपछि चाहिँ 20-25 वर्षसम्म चाहिँ हार्भेस्ट गर्न चाहिँ किसानहरूले सक्छन् द्याट इज द राटुन क्रप rice is also that can be grown in the ratun crop but it is doesn't mean that यो भनेको यो पेरिनियल हो भनेर हामीले बुझ्नु चाहिँ फेरि भएन यो चाहिँ एनुअल नै हो बिकज एनुअल भनेको चाहिँ यसले सीड टु सीड साइकल विथिन वान सिजन अर 1 इयर with rounded hollow joint clumps भनेको मतलब इट इज द स्टीम पार्टलाई हामीले क्लम्प्स भन्छौँ देयर इज द फ्ल्याट that यस्तो देशमा बसेर हामी कसरी चाहिँ अनलाइन पढ्ने होइन मैले के भन्दै थिएँ भन्दा राइसको प्लान्ट हाइट द्याट इज 22 सेन्टिमिटरदेखि चाहिँ के हुन्छ भन्दाखेरि 6 to 9 मिटरको हाइटसम्म पनि हुन्छ स्मलेस्ट प्लान्ट द्याट इज रिपोर्ट फ्रम द साइन्टिस्ट फ्रम द जापानबाट रिपोर्ट भएको छ भने द्याट इज द टलेस्ट प्लान्ट इन केस अफ द वाइल्ड रेसेसहरू हुन् स्पेसल्ली चाहिँ ती वाइल्ड रेसेसहरू चाहिँ नेपाल
or the case of the Bangladesh, त्यस्तो and the India, त्यस्तोमा चाहिँ 6 to 9 meter height को plant पनि हुन्छ. But these plants, they are creeping growth habit, not the case of the erect growth habit. यदि 6 देखि 9 meter को tall plant भयो भने त्यो चाहिँ creeping खालको growth habit, त्यो चाहिँ के हुँदैन भन्दा erect खालको हामीले यहाँ बसेर माथि हेर्न पर्ने जस्तो चाहिँ हुँदैन. The rice plant for our business, we can divide into the two parts. One is the root system and another is the shoot system. एउटालाई हामी root system र shoot system गरेर develop गर्छौं. I have already told you that what is the tiller. It is the growth of the axillary bud in form of the branch, which consists of the leaf, clumps, that which the stem, roots, and upon there is the panicle. भयो भने हामी त्यसलाई के भन्छौं भन्दा that is the tiller भन्छौं. It is the growth of the axillary bud develop into the tiller, that when there is the root system भयो भने त्यस्तो बेलामा हामी के भन्छौं भन्दा त्यसलाई tiller भन्छौं. Let's start to the root system of the rice. The rice have the root system of fibrous and processing, that is the possessing the rootlets and the root hairs. It is the mature plant root we can observe in case of the rice, and that is there is the rootlets, single one is the rootlets, and there is the large number of the root hairs. But when we sow the seed, at the time of the germination को बेलामा what we observe, what is the germination भनेको के हो, कसैले डिफाइन गर्नु त ल प्लिज. What is germination? सीडबाट सीडलिङ बन्ने तरिका, प्रोसेस. एक्ज्याक्टली के प्लिमुल आउने कि रेडिकल आउनेलाई जर्मिनेसन भन्ने? रेडिकल. Radical. Development of the radical is the germination. Exactly the point, that is the radical. Before the radical आउनु भन्दा अगाडि there is the development of the coleorhiza. The first figure you can see there is the coleorhiza, which is the white mass of tissue just outside of the embryo. Embryo को outside मा चाहिँ हामीले के देख्छौं भन्दा white mass of the tissue जुन देख्छौं त्यसलाई चाहिँ हामीले के भन्छौं, coleorhiza. That radical penetrate the coleorhiza, then त्यो भन्दा पछाडी गएर चाहिँ के गर्छ, रेडिकलले त्यो कोलियोराइजालाई के गर्छ, पेनिट्रेट गर्छ, and the radical and its branch that forms the one root system, what we call that is the seminal root system. त्यसलाई चाहिँ हामीले seminal root system भन्छौं. Seminal root system, these are immediately that develop immediately after germination. Germination भन्दा पछाडी immediately चाहिँ के आउँछ भन्दा seminal root systemहरु चाहिँ आउँछ. भन्न खोजेको seminal root system भनेको कुन root system? It is the radical and its branch that is comprised of one root system that is called the seminal root system. The number of the seminal roots that are 3 to 8 in number according to the genotypes and the type of the crops of the cereal. हैन cereal को कुन चाहिँ crops हो त्यसमा डिपेन्ड गर्छ, but that number चाहिँ seminal root को number that is 3 to 8 सम्म चाहिँ के हुन्छ भन्दा seminal root को number हुन्छ. Seminal root भनेको के भयो त, immediately after germination radical र radical को branch को एउटा root system लाई हामीले के भन्छौं, seminal root system भन्छौं. What is the function of seminal root system? हैन seminal root system को function चाहिँ के हो हैन? That first figure जुन हामीले first figure देखाएको छौं नि, where there is the coleorhiza, त्यस्तो बेलालाई हामीले के भन्छौं भन्दा that seed is the pre-germinated seed. त्यसलाई चाहिँ हामीले pre-germinated seed भन्छौं. There are the different type of the seed. मैले यहाँ अलिकति लेख्न चाहे. There are the different type of the seed in case of the farming we use. One is the dry seed. एउटा चाहिँ के हो भन्दा dry seed. Dry seed. Another is the another seed हामीले चाहिँ water soak seed. Seed, water soaked seeds. Another is the pre-germinated seed. Another is the germinated seed. And another is the prime seed. Or this technique is the seed priming. There is the seed priming. That is, there are the different category of seed we can use. In a different category of seed use गर्न सकिन्छ. One is the dry seed
ड्राई सीड भनेको दैट सीड इन द ओरिजिनल मोइस्चर कंटेंट, बट especially at the time of harvest there is the 10 to 12% of moisture in case of the storage, in case of rice, maize and wheat. हैन, राइस मेज व्हीटमा चाहिँ हाम्रो के हुन्छ भन्दा स्टोरेज अराउन्ड 10 to 12% मा हामीले के गर्छौं भन्दा सीड्सहरुलाई चाहिँ स्टोर गर्छौं। भनिसकेपछि के रहेछ भन्दाखेरि ड्राई सीड भनेको जुन चाहिँ अघिल्लो वर्ष हार्भेस्ट गरेर जुन सीड युज गरिन्छ फार्मिङमा त्यसलाई के भनेको ड्राई सीड हैन। एनदर इज द वाटर सोक सीड, अर्कोलाई चाहिँ हामीले वाटर सोक सीड भन्यौ। व्हाट इज द वाटर सोक सीड? वाटर सोक सीड भनेको यसलाई के बुझ्न पर्यो, अराउन्ड 24 आवर्स चाहिँ वाटरमा चाहिँ सोकिङ गरेको सीडलाई चाहिँ हामीले के भन्छौं, वाटर सोक सीड भन्छौं। देयर इज द इम्बाइबेसन अफ द मोइस्चर, मोइस्चरको कारणले गर्दा सीडको इम्बाइबेसन हुन्छ। एनदर इज द वाटर सोक, कहिले कतै बुकहरुमा चाहिँ 12 to 24 पनि लेखेको छ हैन, कतै इट इज द 12 to 24 पनि हामीले फेला पार्छौं है। इट हैव चाहिँ डिफरेंट लिटरेचर अनुसार फरक पनि छ। एन्ड एनदर इज प्री जर्मिनेटेड सीड इज इट इज 12 to 24 आवर्स अफ, नर्मली 24 आवर्स भनेर बुझ्न पर्यो हामीले हैन। आवर्स दैट इज द वाटर सोकिङ, वाटर सोकिङ एन्ड अराउन्ड 48 to 72 hours of incubation. incubation को चाहिँ 48 to 72 hours incubation मा राखेपछि that seed is related to the that first figure जुन माथि छ कोलियोराइजा भएको त्यस्तो सीड आउँछ, त्यसलाई हामीले भन्छौं प्री जर्मिनेटेड सीड। and then after there is the germinated seed, the second one figure is the germinated seed। second one figure चाहिँ के भन्दा जर्मिनेटेड सीड भयो, सेमिनल रुट आएको होइन कि रेडिकल डेभलपमेन्ट भएकोलाई हामी जर्मिनेटेड सीड भन्छौं। भनेपछि another is the prime seed। what is the prime seed? प्राइम सीड भनेको के हो, और व्हाट इज द सीड प्राइमिङ? सीड प्राइमिङ भनेको के हो, यहाँ चाहिँ हामी पहिला यसलाई चाहिँ डिस्कस गरौँ। इट इज द ड्राई सीड। ड्राई सीडलाई चाहिँ अब हेरौँ, यहाँ वाटर सोक सीड र प्री जर्मिनेटेड सीड, यो दुईटा क्याटेगोरी अफ सीड दैट इज यूज इन केस अफ द मोइस्ट सोइल। यसलाई चाहिँ हामीले मोइस्ट सोइलमा मात्रै युज गर्छौं। वी क्यान नट युज द दिस टाइप अफ द सीड इन केस अफ द ड्राई सोइल। ड्राई छ सोइल त्यहाँ चाहिँ युज गर्दैनौं, किन भन्दा व्हेन वी यूज द दैट वाटर सोक सीड और द प्री जर्मिनेटेड सीड इन केस अफ ड्राई सोइल, देयर इज द रिवर्स ऑस्मोसिस प्रोसेस। इन आवर केस दैट इज द रियलिटी इज द ऑस्मोसिस, बट दैट वाटर कम्स आउट फ्रम द सीड। सीडबाट चाहिँ वाटर चाहिँ के हुन्छ, बाहिर आउँछ। एन्ड द सीड इज अन्डरगोज फर द डिकम्पोजिसन, सीड चाहिँ डिकम्पोजिसनको प्रोसेसमा चाहिँ जान्छ। भनिसकेपछि वाटर सोक सीड र प्री जर्मिनेटेड सीड दे आर ओन्ली युज इन केस अफ द मोइस्ट सोइल। मोइस्ट सोइल भयो भने त के हुँदैन भन्दाखेरि त्यो डिकम्पोजिसनको प्रोसेसमा त जानी भएन हैन। त्यस्तो बेलामा चाहिँ हामी के युज गर्छौं भन्दा मोइस्ट सोइलमा मात्रै वाटर सोक सीड और प्री जर्मिनेटेड सीड युज गर्छौं। इन केस अफ द ड्राई सोइल किन चाहिँ हामीले मोइस्ट सोइलमा चाहिँ वाटर सोक र प्री जर्मिनेटेड युज गरेको, कम्तीमा चाहिँ 24 घण्टा पानीले भिजायो भने के हुन्छ, जहाँ गएर वाटरको इम्बाइबेसन हुन पर्थ्यो। कति वाटर इम्बाइबेसन हुन्छ, नर्मल्ली सीडको वेटको अराउन्ड 2/3 अफ इट्स वेट दैट सीड इम्बाइब द मोइस्चर बिफोर जर्मिनेसन। जर्मिनेसन सुरु हुनुभन्दा पहिला भन्न खोजेको मतलब वाटरको इम्बाइबेसनको प्रोपोर्सन कति हुन्छ भन्दा सीडको वेट जति छ त्यसको 2/3 अमाउन्ट चाहिँ के हुन्छ भन्दा वाटर चाहिँ यसले इम्बाइब गर्छ। देन ओन्ली देयर इज, त्यो भइसकेपछि हैन, म अडिबल छु, सुनिरहेको छ? यस सर। ओके, थ्यांक यू। जब चाहिँ त्यो त्यहाँपछि मात्रै के हुन्छ भन्दा देयर इज द हाइड्रोलाइसिस अफ द स्टार्च अर द कम्प्लेक्स दैट कम्पाउन्ड्सहरुको हाइड्रोलाइसिस सुरु हुन्छ। भनेपछि हामीले जुन वाटरमा इम्बाइबेसन गर्न पर्ने प्रोसेसलाई हामीले इफ वी डु इन केस आवर हाउस अर आउटसाइड द सोइल, देयर इज द सर्टनिङ अफ द ग्रोथ पिरियड हैन। फिल्डमा एक दिन त बढी लागेन, प्री जर्मिनेटेड भयो भने त 3 दिन चाहिँ हुन पर्ने प्रोसेस हामीले चाहिँ के गर्यौं भन्दा फार्मिङ भन्दा बाहिरपट्टि गर्यौं हाम्रो कन्ट्रोल इन्भाइरोमेन्टमा। भनेपछि फास्ट क्रप वी क्यान हार्भेस्ट हैन। But what we do in case of the dry soil then? Dry soil मा त के गर्ने त, अरु अप्सन त छैन। ड्राई सोइल यसै पनि के छ भन्दा ड्राई छ, त्यही माथि चाहिँ हामीले के गर्नु छैन भन्दाखेरि अब मोइस्चर त छैन
हैन झन् ढिलो जर्मिनेसन हुने भयो what is the methods to hasten the to fasten the germination process in case of the dry soil मा के गर्यो भने जर्मिनेसन प्रोसेसलाई हामीले चाहिँ फास्ट गर्न मिल्छ अथवा कसरी हामी इन्हेन्स गर्छौं त भन्दा इट इज बाइ द सीड प्राइमिङबाट मात्रै मिल्ने भयो किन भन्दा ड्राई सोइलमा के मिलेन भन्दाखेरि हामीले वाटर सोक सीड र प्री जर्मिनेटेड सीड युज गर्न मिलेन त्यही भएर ड्राई सोइल इन केस अफ द प्राइम सीड इज द ड्राई सीड it is the dry seed that is water soak भन्ने बित्तिकै के हुन पर्यो it is for the 24 hours then यो सीड लाई चाहिँ हामीले के गर्छौं dry in shade and dry in sun then return to original moisture content हैन ओरिजिनल मोइस्चर कन्टेन्टमा चाहिँ हामी के गर्छौं भन्दा रिटेन गर्छौं जस्तो ड्राई सीड को यदि मोइस्चर कन्टेन्ट 12% रहेछ इफ इट हैव द 12% मोइस्चर देन द त्यो लास्टमा पनि हामी के गर्छौं भन्दा 12% मोइस्चर को चाहिँ सीड चाहिँ बनाउँछौं आफ्टर वाटर सोकिङ ड्राई इन द that seed is dried in the shade and then in case of the sun हैन shade मा मात्रै ड्राई गरेर ओरिजिनल मोइस्चर कन्टेन्ट त आउँदैन त्यसको लागि फेरि सन मा ड्राई गरिन्छ र ओरिजिनल मोइस्चर कन्टेन्ट लिएर आइन्छ भने त्यस्तो कालको प्रोसेसलाई व्हाट वी कल दैट इज द सीड प्राइमिङ भन्छौं व्हाट ह्यापन इन दैट केस यो केसमा के हुन्छ त हैन आफ्टर 12 आवर्स 24 आवर्स सम्म हामीले वाटर सोक गरिसकेपछि त्यसमा हाइड्रोलाइसिस सुरु हुन्छ हाइड्रोलाइसिस भनेको चाहिँ के भन्दाखेरि हाइड्रोलाइसिस अफ स्टार्च फर एक्जाम्पल हाइड्रोलाइसिस अफ स्टार्च भइसकेपछि देयर इज द फर्मेसन अफ सिम्पल सुगरबाट चाहिँ ग्रोथ रेगुलेटर फर्मेसन हुन थाल्छ ग्रोथ रेगुलेटर फर्मेसन हुन थाल्दै सीड इज अगेन रिटेन टु द ओरिजिनल मोइस्चर कन्टेन्ट सीड त अघिल्लो ओरिजिनल मोइस्चर कन्टेन्टमा आइसक्यो भनेपछि अब त्यो ग्रोथ रेगुलेटरले इम्ब्रियोलाई जर्मिनेसन गराउन चाहिँ सक्दैन त्यो बेलामा गएर चाहिँ हामी के गर्छौं भन्दा सीडलाई ड्राई गरिसकेको हुन्छ अब व्हाट ह्यापन व्हेन वी युज दिस टाइप अफ सीड प्राइम सीड चाहिँ हामीले युज गर्यौं भने फिल्डमा के हुने भयो त भन्दा विथ द स्मल अमाउन्ट अफ द मोइस्चर इम्बाइबेसन एकदमै थोरै जति 2/3 चाहिन्थ्यो त्यति चाहिदैन अब किनकि अलरेडी देयर इज द हाइड्रोलाइसिस अफ द स्टार्च एन्ड देयर इज द फर्मेसन अफ द ग्रोथ रेगुलेटर इन केस अफ द सीड विथ एब्जर्प्सन अफ द स्मल अमाउन्ट अफ द मोइस्चर दैट सीड इज immediately germinated हैन एकदमै इमिडिएट जर्मिनेसन हुने भयो हैन भनेपछि द प्राइमरी सीड क्यान बी युज इन केस अफ द ड्राई सोइल इभन इन केस अफ द मोइस्ट सोइल हामी मोइस्ट सोइलमा र इन केस अफ द ड्राई सोइल दुईटै बेलामा चाहिँ हामी युज गर्न चाहिँ सक्छौं इट इज अबाउट द सेमिनल रूट्स व्हाट इज सेमिनल रूट मैले भनिहाले रूट सिस्टम पढ्दै थिए मैले यहाँ सीडको डिफरेन्ट क्याटेगोरीको बारेमा पनि भने पछि कहिले आउला बट सेमिनल रूट्स दे आर द रेडिकल एन्ड द इट्स ब्रान्च इमिडिएटली आफ्टर द जर्मिनेसन comprise of one root system that is called the seminal roots. The number of the seminal roots in case of the cereal is 3 to 8 in number that varies across the genotypes and that of the different crops of the cereals. हैन यहाँसम्म केही छ नबुझेको कुरा प्लिज कसैले केही सोध्नु छ देन आई विल मुभ के क्वेशन छ कसैको त्यो त डिपेन्ड गर्छ रिलेटिभ ह्युमिडिटी कति छ हैन तर चाहिँ हामी ओरिजिनल मोइस्चर कन्टेन्टमा रिटेन गर्ने गरी अराउन्ड सनमा त हामी 3 to 4 चाहिँ सन ड्राई डे चाहिँ सन ड्राई गरे भइहाल्यो हैन सन ड्राई द चाहिँ के भयो भन्दाखेरि एउटा प्रोसेस भयो चाहिँ अर्डिनरी प्रोसेस भनौं न भने त्यसलाई त ड्रायरहरु पनि अवेलेबल छन् शेडमा त लाग्छ अराउन्ड 5 to 7 डेज अरु केही क्वेशन छन् प्लिज हजुर मोइस्चर मोइस्चर मेजर गर्ने किसिमका इन्स्ट्रुमेन्ट हुन्छन् अहिले हामीले धान बेच्छौं नि धान बेच्दाखेरि अरूले पो सिम्पल किनेर लइराछ हैन जुन राइस मिलहरुले धान किन्छ नि ओरिजिनल मोइस्चर कन्टेन्ट टेस्ट गरेर मात्रै धान किन्छ नत्र किन्दैन
हैन बढी मोइस्चर छ भने कम पैसा दिन्छ बढी कम मोइस्चर छ भने त्यसको पैसा बढ्छ मोइस्चर टेस्ट गर्नको निम्ति त मोइस्चर मिटरहरू अभाइलेबल छन् त्यो त कमर्सियल राइसकै कमर्सियल किसिमको के भन्दा चाहिँ मिलहरूसँग छ भने वी क्यान युज एनदर इज चाहिँ हामी 10 to 12% भएको कसरी थाहा पाउँछौँ भन्दा जब हामी हातमा चाहिँ अलिकति सिड लिएर हामी खसाल्छौँ त्यस्तो बेलामा सिड लिउँ जहाँ सिडहरू छ अलरेडी फ्लोरमा हामीले के गरौँ एक मुठी सिड लिउँ माथिबाट झराउँ त्यो सिड ठोकिसकेपछि द्याट प्रोड्युस द समवाट मेटालिक साउन्ड के मेटालिक साउन्ड प्रोड्युस गर्छ छङछङ गरेर बज्छ त्यस्तो बेलामा चाहिँ हामी त्यसलाई चाहिँ 10 to 12% मोइस्चर छ भनेर हाम्रो घराइसी पर्पजको निम्ति चाहिँ हामी त्यसलाई त्यो मेथड्स पनि युज गर्न सक्छौँ ओके अरू के क्वेसन छ म यसको फंक्सन के हो सेमिनल रुटको म भन्छु त्यो भन्दा पहिला अरू के क्वेसन छ अहिलेसम्म पढेको क्लियर हो भनेर हजुर त्यो फेरि भन्दिनु त एकचोटि हाइड्रोलाइसिस हुने रेगुलेटर है के निस्किन्छ नि अनि स्मल अमाउन्टमा वाटर इम्बाइबेसन हुनुपर्ने भन्ने के को नि भन्दा जब सिड चाहिँ हामीले रोप्छौँ अथवा सोइलमा सिडलाई राख्छौँ पहिलो प्रोसेस त त्यहाँ वाटरको इम्बाइबेसन हुन्छ हैन त्यहाँ पानी भित्र जान पर्यो कति अमाउन्टको पानी जाने भन्ने कुरा त सिड साइजसँग डिपेन्ड रहेछ र सिडको क्रप्सहरूसँग पनि डिपेन्ड छ जस्तो मेज चाहिँ के हुन्छ भन्दा अलिक थोरै मोइस्चर कन्टेन्टमा पनि जर्मिनेसन हुन सक्छ एज कम्पेयर टु राइस बट अराउन्ड थम रुल चाहिँ के हो भन्दा 2/3 अफ इट्स वेट सिडको जति वेट छ त्यसको 2/3 प्रोपोर्सन चाहिँ वाटर इम्बाइब भइसकेपछि के हुन्छ भन्दाखेरि सिडमा इम्बाइबेसन चाहिँ कम्प्लिट हुन्छ जब पानी अपटेक गरिसकेपछि सिडले एब्जर्ब गरिसकेपछि त्यहाँ के रियाक्सन हुन्छ त हाइड्रोलाइसिस हुन्छ भन्न खोजेको वाटरको प्रेजेन्समा चाहिँ कम्प्लेक्स मोलिक्युल्सहरूको चाहिँ क्याटाबोलिजम प्रोसेसलाई हामीले के भन्छौँ भन्दा हाइड्रोलाइसिस भन्छौँ हाइड्रोलाइसिस भइसकेपछि स्टार्चबाट हाइड्रोलाइसिस भयो अथवा डाइसेकेराइडबाट हाइड्रोलाइसिस भयो भने त सिम्पल सुगरहरू मोनोसेकेराइडहरू बन्ने भयो हैन स्टार्चको हाइड्रोलाइसिस भयो भने डाइसेकेराइड मोनोसेकेराइडहरू बन्नु भयो यु क्यान यो त बायोकेमिस्ट्रीमा पढिहाल्यो त्यो सिम्पल सुगरहरूबाटै के बनियो भन्दा प्लान्ट ग्रोथ रेगुलेटरहरू चाहिँ बनियो जुन जिब्रेलिक एसिड साइटोकाइनिन अर द अदर टाइप अक्जिन तिनीहरू चाहिँ जुन बन्न पर्ने हो त्यो केबाट बन्छ भन्दा सिम्पल सुगरबाट बन्छ जब सिम्पल सुगर चाहिँ फर्मेसन भएपछि सिडको पोलियोराइजा डेभलपमेन्ट हुनुभन्दा पहिला अब सिडमा के हुन्छ भन्दा देयर इज द फर्मेसन अफ प्लान्ट ग्रोथ रेगुलेटर्स त्यही भएर ग्रोथ रेगुलेटर ट्रिट गर्यो भने इजिली जर्मिनेसन हुन्छ भन्छ नि त त्यही भएर अब त्यहाँ प्लान्ट भित्र चाहिँ त्यो सिड भित्र के हुन्छ भन्दा प्लान्ट ग्रोथ रेगुलेटर बन्न थाल्छ प्लान्ट ग्रोथ रेगुलेटर बनेपछि अब त्यसले इम्ब्रियोलाई पुश गरेर जर्मिनेसन गराउने हो त्यो बेलासम्म त के हुन्छ भन्दा द सिड इज अगेन रिटर्न टु द ओरिजिनल मोइस्चर कन्टेन्ट सिड त ड्राई भइहाल्यो अब भनेपछि त्यो रियाक्सन अथवा त्यहाँ भित्र कम्पोजिसन के हुने भयो ड्राई सिडमा ड्राई 12 मोइस्चर भएको ड्राई सिडमा चाहिँ के छ भन्दा कम्प्लेक्स कार्बोहाइड्रेटहरू छ भने 12% मोइस्चर भएको प्राइम सिडमा चाहिँ के छ भन्दा प्लान्ट ग्रोथ रेगुलेटर र सिम्पल कार्बोहाइड्रेटको प्रोपोर्सन छ अब सिड हामीले अब रोपिसकेपछि के हुन्छ त भन्दा त्यसले फेरि के गर्छ मोइस्चर इम्बाइब गर्छ अब हाइड्रोलाइसिस हुनको लागि ड्राई सिडलाई चाहिँ धेरै मोइस्चर चाहियो तर अलरेडी हाइड्रोलाइसिस भएर प्लान्ट ग्रोथ रेगुलेटरहरू बनिसकेको जुन प्राइम सिड छ त्यसमा चाहिँ स्मल प्रोपोर्सन अफ वाटर इन्टेक भएपछि के हुन थाल्छ भन्दा देयर इज द जर्मिनेसन त्यहाँ चाहिँ जर्मिनेसन हुन थाल्छ त्यो भन्न खोजेको मैले बुझिन्छ आर यु क्लियर हजुर सर यस सर के क्वेशन छ अरु प्लिज then what is the function of the seminal root seminal root को function चाहिँ के हो हैन सेमिनल रूट को फंक्शन मा चाहिँ जाऊ त्यो बेलासम्म सेमिनल रूट सकिसकेपछि फंक्शन भन्दा पछि अब अहिले आउँछ फंक्शन द सेकेन्डरी एडभान्टेजियस रूट्स दे आर प्रोड्युस्ड फ्रम द अन्डरग्राउन्ड नोड अफ द यङ क्लम्प्स एन्ड देन फ्रीली ब्रान्च हेर्नु त के देखिन्छ भन्दाखेरि यो इट इज द फर्स्ट फिगर देयर इज द नोड र नोड चाहिँ जोइन हुन्छ अब त्यहाँ एडभान्टेजियस रूट्स कहाँबाट आउने भयो त अन्डरग्राउन्ड नोडमा त के छ अन्डरग्राउन्ड भनेको माटो मुनि भएका नोड्सहरुमा त के छ भन्दा रूट प्रिमोडिया छ त्यहाँबाट चाहिँ नर्मल्ली रूट सिस्टम आउने भयो त्यसलाई हामीले
secondary adventitious roots भन्छौँ. Sometimes adventitious roots they are emerged from the node above the soil surface. Soil surface भन्दा माथि भएको नोडबाट पनि के आउँछ, रुट सिस्टम आउँछ. त्यस्तो रुट्सलाई चाहिँ हामीले प्रोप रुट अर देयर इज द ब्रास रुट, हामीले यसलाई चाहिँ ब्रास रुट पनि भन्छ, अर इट इज द एरियल रुट, एरियल रुट पनि भन्छ हैन. त्यस्तो किसिमको रुट सिस्टम चाहिँ हुन्छ. बट यो ब्रास and यस्तो यो secondary adventitious roots which is in the first figure, they are the permanent root system and they are the very much important from the plant growth point of view. And the secondary adventitious root, especially these are the prop root or the aerial root or the brass root हैन. ती root systemहरु, यो root systemहरु चाहिँ के हुनु, these are also the permanent in nature but they are very less importance from in case of the rice मा चाहिँ यो त्यति धेरै इम्पोर्टेन्ट छैन. बट इट इज भेरी इम्पोर्टेन्ट इन केस अफ मेज. मेजमा त देखिहाले के छ, ग्राउन्ड भन्दा माथिपट्टि चाहिँ के हुन्छ भन्दा एउटा होलबाट नै हैन रुट प्रिमोडियाहरुबाट चाहिँ रुटहरु आएको त देखेकै छ, नभए फिल्डमा अहिले आउँछ हेरौँ हैन. त्यस्तो किसिमको रुट सिस्टमहरु डेभलप हुन्छ र मेजमा चाहिँ त्यसले मेकानिकल सपोर्ट पनि प्रोवाइड गर्छ एन्ड अल्सो अपटेक द मोइस्चर एन्ड द न्यूट्रिएन्ट्स फ्रम द सरफेस सोइल. बट इन केस अफ राइस इट इज द less implication. Even these type of roots sometimes that helps to supply the oxygen to the roots which are under below the underground. कहिले कहिले चाहिँ यो पानी जमेको ठाउँमा डिजर्भ अक्सिजनहरु चाहिँ एडभेन्टिटियस रुट्सले अपटेक गर्छ र त्यो चाहिँ कहिले कहिले लाइसोजेनिक च्यानलबाट तल्लो रुट सिस्टममा चाहिँ जान्छ. कहिले कहिले सेकेन्डरी एडभेन्टिटियस रुट्स जुन फर्स्ट फिगरमा रुट देखिन्छ त्यसमा चाहिँ जान्छ. इट इज द परमानेन्ट इन नेचर. व्हेन दिस टाइप अफ द रुट सिस्टम केम, कहिले चाहिँ आउन थाल्छ त त्यसो भए, इट इज अराउन्ड द 17 to 25 days आफ्टर द सोइङ. जब सोइङ गरिसकेको 17 देखि 25 days आफ्टर सोइङ, 17 देखि 25 दिनसम्म चाहिँ के हुन्छ भन्दा परमानेन्ट रुट सिस्टम आउन थाल्छ. जब प्लान्ट इमर्ज हुन्छ, इमर्ज भएपछि देयर इज द फर्मेसन अफ द नोड, नोडको फर्मेसन हुन्छ, नोड फर्मेसन भएपछि नोडको प्रिमोडियाबाट, रुटको प्रिमोडियाबाट रुट सिस्टमहरु आउँछ. त्यो कहिले आउँछ त भन्दा अराउन्ड 17 to 25 days. इट डिपेन्ड्स अपन द सिजन एज वेल. यो चाहिँ सिजनमा डिपेन्ड पनि गर्छ. फर एक्जाम्पल इन केस अफ द विन्टर सिजनमा पनि हामी राइस लगाउँछौँ. त्यो राइसलाई चाहिँ बोरो राइस भन्छ, म पछि आउँछु सिजन स्पेसिफिक राइसमा. त्यो बेलामा ढिलो आउँछ भने जुन अहिले हामी जुन मेन सिजनमा राइस लगाउँछौँ, यो सिजन जुन यो मनसुन सिजनमा लगाउने राइस, त्यसलाई चाहिँ हामीले मेन सिजन राइस भन्छौँ. त्यो मेन सिजन राइसमा चाहिँ इट केम्स अराउन्ड द 17 to 18 डेजमा चाहिँ आउँछ. भनिसकेपछि द सेमिनल रुट्स, जब व्हेन देयर इज द डेभलपमेन्ट अफ द सेकेन्डरी एडभेन्टिटियस रुट्स, जब सेकेन्डरी एडभेन्टिटियस रुट्सको डेभलपमेन्ट हुन थाल्छ, देयर इज स्टार्टिङ टु डिजेनरेसन अफ द सेमिनल रुट्स. सेमिनल रुट्सको चाहिँ के हुन्छ भन्दा डिजेनरेट हुन थाल्छ. अब प्लान्ट त के छ, भर्खर छरेको 17-18 दिनमा त पर्मानेन्ट रुट सिस्टम आउने भयो. त्यो 17-18 दिनसम्म के काम गर्छ त सेमिनल रुट्सले हैन. द मेन फंक्शन अफ द सेमिनल रुट्स इज टु uptake the water rather than the nutrient. यसको न्यूट्रिएन्ट अपटेक गर्ने हैन. हेरौँ प्लान्ट चाहिँ के छ, इट इज भेरी स्मल, एकदमै सानो छ. यो प्लान्ट जुन थर्ड फिगर देखिन्छ, इट इज द भेरी स्मल. यो प्लान्टको इनर्जी लेभल त एकदम कम छ नि, योसँग इनर्जी त कम छ. एटीपी इनर्जी भनेको त के हो भन्दा स्टोरेज फुड मेटेरियल हो. द्याट इज ओन्ली द इन्डोस्पर्म. यो त इन्डोस्पर्ममा मात्रै छ. इन्डोस्पर्म फिड गर्छ प्लान्टले. यो रुट्सहरुले चाहिँ वाटर अपटेक गर्छ. न्यूट्रिएन्टहरु अपटेक पनि हुन्छ, हुँदैन भन्न खोजेको हैन. बट एक्टिभ टाइप अफ न्यूट्रिएन्ट अपटेक विच रिक्वायर द इनर्जी रिक्वायरमेन्ट भएको किसिमको न्यूट्रिएन्ट अपटेक हुँदैन. कुन किसिमको न्यूट्रिएन्ट अपटेक हुन्छ भन्दा जुन ट्रान्सपिरेसन पुलको कारणले गर्दा वाटर अपटेक भइराखेको छ, त्यो वाटरसँग सोलुबल भएको न्यूट्रिएन्टहरु चाहिँ अटोमेटिक त्यो वाटरसँगै अपटेक हुन्छ. त्यो मेकानिजमलाई हामी के भन्छौँ भन्दा मास फ्लो, एमएसएस एफएलओडब्ल्यू, मास फ्लो मेकानिजम अफ न्यूट्रिएन्ट. त्यो अपटेक चाहिँ हुन्छ. बट मेजर फंक्शन अफ द सेमिनल रुट्स इज टु uptake the moisture rather than uptaking the nutrient. न्यूट्रिएन्टहरु अपटेक गर्ने चाहिँ हैन, एक्टिभ अपटेक गर्दैन भन्न खोजेको. कुनै न्यूट्रिएन्टहरुलाई त इनर्जी स्पेन्ड गरेर अपटेक गर्न पर्ने हो. इनर्जी स्पेन्ड गरेर प्लान्टले के गर्दैन भन्दा त्यो बेलामा न्यूट्रिएन्टहरुको अपटेक चाहिँ गर्दैन. दैट इज द फंक्शन अफ द सेमिनल रुट्स एन्ड अनदर इज द पर्मानेन्ट रुट सिस्टम. पर्मानेन्ट रुट सिस्टमको फंक्शनको मात्र मैले भन्नै परेन. It is about the root system of the rice को root system को बारेमा भयो. अब बुझिन्छ what about the rice को root system को बारेमा clearly understood छ अहिलेसम्म? Please.
सुनिरहेको छु, भन्नु न प्लिज, सुनिरहेको छु। हो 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 सेमिनल भनेको चाहिँ टेम्पोररी हो। जब पर्मानेन्ट आउन थाल्छ, टेम्पोररी चाहिँ के हुन्छ, मर्न थाल्छ हैन। यो चाहिँ पर्मानेन्ट रुट सिस्टम चाहिँ 17 देखि 25 दिनमा आउँछ हैन। जस्तो व्हिटमा त 21 डेजमा सिआरआई आउँछ भनेर पनि पढ्यो कता कता हैन। त्यो भनेको चाहिँ सिआरआई भनेको पर्मानेन्ट रुट सिस्टम हो हैन। त्यस्तै गरी सेमिनल रुट्स त के भन्दा रेडिकल आइसकेपछि त सेमिनल रुट्स त बनिहाल्यो नि, बुझ्छ? अरु कसैलाई केही छ रुट सिस्टमको बारेमा सुन्न पर्ने राइसको? है बोलेन भने छैन भनेर बुझ्छु है म। Another is the suit system. बोलेको त बुझ्या छ नि है? Yes, sir. Okay. Suit system. Suit system that is collectively applied to the all plant parts which are visible above the ground level. Ground level भन्दा माथि जे देख्छौं त्यसलाई चाहिँ हामीले suit system भन्न खोजेको. It is the clumps. Clumps भनेको it is the steam. You can see in case of the first figure मा त्यहाँ देखिन्छ, that is the clumps हैन. The clumps is that form by the series of node and the internode. नोड र इन्टरनोडहरुबाट चाहिँ के हुन्छ भन्दाखेरि क्लम्प्सको फर्मेसन हुन्छ. When we move from the ground level to apical person, there is the increase in the length of the internode. Internode को length चाहिँ increase हुँदै जान्छ. And there is the leaf. In each node there is the one leaf. यो leaf चाहिँ हुन्छ. And there is the leaf sheath and the leaf blade. त्यहाँ चाहिँ leaf sheath पनि हुने भयो र leaf को blade पनि हुने भयो. The joint between the leaf sheath and the leaf blade is called the leaf collar. हामीले त्यसलाई चाहिँ leaf collar भन्छौं. अहिले म फेरि आउँछु. And the inflorescence in case of rice that is attached to the internode, that is the node, that apical node, what we call is the panicle base. Sometimes it is known as the neck. Neck पनि भनिन्छ. And there is the one common disease that is the neck blast that decompose that panicle base. The panicle base लाई चाहिँ decompose गरिदिन्छ, जसको कारणले गर्दा फोटोसिन्थेसिसहरु चाहिँ के हुँदैन भन्दा यो पार्ट्सहरुबाट स्टिमहरुबाट चाहिँ यो पेनिकलमा चाहिँ फोटोसिन्थेसिस जान चाहिँ पाउँदैन हैन. त्यो डिजिज पनि भेरी कमन इन केस अफ राइसमा भेरी कमन डिजिज हो. अब लेट स्टार्ट टु द क्लम्प्स. द क्लम्प्स आर द स्टिम मेड अफ द series of nodes and the internode, that is the alternatively. And the node bear a leaf. There is the leaf, there is the bud, and there is also primordia. Node मा चाहिँ मैले फर्स्ट क्लासमा भनिसके कि the node of the cereal that contain that have the one that there is the one bud, there is one leaf that is attached to the node at the point, what we call that is the leaf scar, and there is the root primordia. And that bud is developed into the plants with that under the favorable condition when it bears the root system that we call that is the tiller, and when it is have no root system that we call as a branch. But in case of rice there is no common branch, is not common. But in case of the other member of the Gramineae family, sometimes some of the weeds they have the branch system rather than the tillering system. And there is the root primordia that also develop into the root system under the favorable condition. यसरी हेर्दा यो फर्स्ट फिगरको त्यो सबै नोडमा चाहिँ के हुन्छ रुटको the root primordia of the all nodes that do not develop into the root system. They are not producing the root system because there is not a favorable condition. Favorable condition भनेको when the plant is in lodge, plant चाहिँ lodging भयो भने node चाहिँ यदि that can be touch the soil मा टच गरेको बेलामा त्यस्तो नोडहरुबाट चाहिँ root system आउँछ. माथिमा पनि root को primordia हुन्छ तर माथिको नोडहरुबाट चाहिँ root system चाहिँ आउँदैन. And another is the tiller, the primary tillers that form the lowermost node and give rise to the secondary tillers and also give rise to the tertiary tillers. अब नोडमा त के हुन्छ भने मैले बर्ड हुन्छ भने that bird develop into the tiller, त्यो चाहिँ टिलरमा जाने भयो.
normally the bird which are underground, जुन बर्डहरु चाहिँ underground अथवा surface भन्दा तल हुन्छ, or the bird which is at the surface level or just above the surface level, हैन, that is developed into the plant system, a new plant system, एउटा new plant system मा चाहिँ develop हुन्छ। त्यो new plant system लाई चाहिँ हामीले के भन्छौं भन्दा टिलर भन्छौं। जुन चाहिँ हामीले सीड रोपेको प्लान्ट बाट टिलर आउँछ, सीड रोप्यौं, त्यो सीडमा भएको प्लान्ट भनेको एउटा सीडबाट चाहिँ जुन ओरिजिनल प्लान्ट छ त्यसबाट आउने टिलरलाई हामीले प्राइमरी टिलर भन्छौं। प्राइमरी टिलरको बर्डबाट आउनेलाई सेकेन्डरी टिलर भन्छौं। सेकेन्डरी टिलरको बर्डबाट आउनेलाई हामीले के भन्छौं भन्दा टर्सियरी टिलर भन्छौं। द म्याच्योर इन्टरनोड इज द होलो varies in the length but always increasing from to upper। यसको इन्टरनोड चाहिँ तलबाट माथि जाँदा चाहिँ त्यसको के हुन्छ भन्दा इन्टरनोडको लेन्थ चाहिँ इन्क्रिज भइराखेको हुन्छ। द लोअर मोस्ट इन्टरनोड at the base of the clump is short and thickened into the solid section। हामीले यसो हेर्यौं उखाल्यौं तल त रुट आको ठाउँमा त सोलिड सेक्सन छ। मैले के भनेछु भन्दा सरले त के भने थियो भन्दा इन्टरनोड होलो हुन्छ, यहाँ त होलो नै छैन, सोलिड छ। इन्टरनोड यति सर्टन हुन्छ कि एउटा नोड र अर्को नोड जोडिएको जस्तो हुन्छ। त्यस्तो बेलामा we can observe there is the solid section in case of the rice। It is about the stem and the tillering pattern। यो बेलालाई चाहिँ मैले अहिले सम्मलाई चाहिँ स्टेम र टिलरिङ प्याटर्नको चाहिँ मैले कुरा गरे। Next, start to talk about the leaf system. The leaf of the rice plant is the sessile in nature. They are borne in angle that, sorry, please, the leaves on the rice plant are sessile in nature and they are borne an angle। एउटा एंगलमा चाहिँ के हुन्छ भन्दा डेभलप हुन्छ। द एंगल इज डिपेंड अपॉन द भेराइटीज अनुसार चाहिँ डिपेंड हुन्छ। द एंगल इज भेरी स्मॉल इन केस अफ द हाइब्रिड भेराइटीज और सम अफ द इम्प्रूव भेराइटीज एंड द एंगल इज भेरी लार्ज इन केस अफ द लोकल भेराइटी। त्यो एंगल लार्ज भएको भएर त्यो चाहिँ कहिले कहिले लीव्स दे आर सेमी ड्रूपिङ इन नेचर स्पेशली इन केस अफ द लोकल एंड सम अफ द इम्प्रूव भेराइटी। बट एंगल चाहिँ इट इज भेरी स्मॉल इन केस अफ द हाइब्रिड एंड द बेटर इन ब्रीड भेराइटीज। त्यस्तो बेलामा चाहिँ the leaves are in case of the erect nature। They are borne an angle and there is only one leaves from a node। एउटा नोडबाट एउटा मात्रै leaves आउँछ। Leaves have the blade, it is the blade, what blade भनेको चाहिँ के भन्दाखेरि माथिको leaf sheath and there is the ligule and auricle। It is the important one, there is the ligule and auricle। It is the first, it is the middle figure। यहाँ बिचको फिगर मा हेरौं, there is the collar, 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 that means it is the joint between the leaf sheath and the leaf blade। leaf blade र leaf sheath को joint लाई हामीले collar भन्छौं, which may be the pigmented one, maybe the yellow, there may be the yellow in color, sometimes it is reddish in color, sometimes pink in color, or sometimes it is the somewhat whitish in color। That depend upon the varieties। यो चाहिँ variety अनुसार depend गर्छ। But what we observe is there is the collar। You can चाहिँ अहिले बाहिर क्लास सकेपछि बाहिर गएर कुनै एउटा लीफ लियौं सिरियलको अथवा ग्रास फ्यामिलीको त जतिसुकै लीफ छ त्यो लीफमा चाहिँ हेरौं there is the collar। यो चाहिँ collar हो हैन। भनेपछि at the collar मा there are the two structure, दुईटा स्ट्रक्चर चाहिँ we can observe। one is the ligule and another is the auricle। एउटा चाहिँ ligule हो, एउटा चाहिँ auricle हो। auricle are twin number। अहिले हेर्दाखेरि एउटा देखिएको but they are twin number। यो leaves लाई चाहिँ हामीले के गर्यौं भन्दाखेरि जब हामीले चाहिँ के गर्यौं भन्दा फिजायौं भने चाहिँ दुई छेउमा दुईटा हुन्छ। यहाँ लिग्युल हेर्दा दुईटा जस्तो लिग्युल देखिएको छ, बट देयर इज द ओन्ली वान लिग्युल। लिग्युल चाहिँ एउटा मात्रै हुन्छ। यो ओला छेउदेखि पल्ला छेउसम्म चाहिँ लिग्युल चाहिँ जान्छ। आज गएर यो लिफमा चाहिँ यस्तो स्ट्रक्चर के हुन्छ हेरौं। आई विल एक्सप्लेन टु द संडे अबाउट इन डिटेल। यसको बारेमा बुझ्नु पनि पर्छ। भेरी इम्पोर्टेन्ट स्ट्रक्चर स्पेशली इन केस अफ राइस, बट दैट हैव नो फंक्शन, बट वी कैन डिफरेंशिएट फ्रम द अनदर प्लान्ट इन द मिमिकोइड। सर्टेन मिमिकोइडहरु छन्। फर example, the case is the Echinoclea। Echinoclea मा that lacks the ligule and auricle। ligule र auricle चाहिँ हुँदैन भनेपछि त हामीले ligule र auricle छ भने त्यो राइसको सीड हो, सीडलिङ हो, नत्र हैन भन्न सक्न पर्यो नि त हैन। that is the case।
यो आज चाहिँ गएर कुनै पनि ग्रासको you can observe the auricle and the ligule. You can there may be the rice plant in case of the field, maybe the maize at that time in this time maize पनि छँदैछ फिल्डमा त्यहाँ गएर चाहिँ हेरौँ. The uppermost leaf that just below the panicle is the flag leaf. Flag leaf is very important, एकदमै important leaf हो. It is the uppermost leaf. Sometimes flag leaves, most of the case flag leaves provide the 40% of photosynthesis which accumulate in the panicle. Panicle मा जति बन्ने हो नि photosynthesis त्यसको 40% flag leaf बाट आउँछ. Flag leaf ठुलो भयो भने के हुन्छ? Flag leaf if it is broad or area is large and its nature is erect, that means it contribute to more towards the that panicle and there is the high yield. जुनको फ्ल्याग लिफ ठुलो हुन्छ र इरेक्ट नेचरको हुन्छ त्यस्तोको चाहिँ के हुन्छ भन्दाखेरि इल्ड बढी हुन्छ. त्यही भएर हामी हाइब्रिड भेराइटिजहरु जहाँ ग्रो गरेको छ हाइब्रिड भेराइटीमा हामीले गएर हेर्यौं भने व्हाट वी अब्जर्भ इज त्यो चाहिँ बाला भन्दा माथि चाहिँ लिफ आइरा आउँछ. बट इन केस अफ द मोस्ट अफ द other varieties, especially improved variety, maybe the case of the most of the improved varieties and maybe the case of the most of the local varieties. Local varieties मा चाहिँ के हुन्छ भन्दा बाला माथि देखिन्छ पात चाहिँ तल छ. हेर्दाखेरि धान फलेको जस्तो पात तल भइसकेपछि त पातले फोटोसिन्थेसिस पुर्याउने हो त्यस्तो सिनारियो चाहिँ हुँदैन. It is very important in the flag leaf. And one most important matter in that अहिले चाहिँ एउटा important कुरा चाहिँ यहाँ भन्छु. इट इज द फर्स्ट फिगर. इट इज देयर इज द फोर लिफ. यहाँ चारवटा दैट देयर बीच चार रिजन. हामी एउटा प्लान्ट उखालौं अहिले गएर अनि के गरौँ हेरौँ त बाहिरबाट कतिवटा लिफको कोलार देखिया छ. सबै लिफको कोलार त देखिदैन किन भन्दा कुनै त डेभलपिङ लिफ्सहरु छन् भित्र छन् भनेपछि जतिवटा प्लान्टको जतिवटा कोलार देखिन्छ नि त्यति नै लिफ स्टेज हो. आई थिंक द फर्स्ट फिगर दैट इज नट अ फोर लिफ स्टेज, दैट इज कंपल्सरी अ थ्री लिफ स्टेज. यो चाहिँ थ्री लिफ स्टेजको प्लान्ट हो. यो फोर्थ लिफको जुन सबैभन्दा बीचमा भएको लिफको कोलार रिजन विदाउट डाइसेक्सन गरेर त देखिन्छ बट बाहिरबाट हामी भिजुअली अब्जर्भ गर्दैनौं भने जतिवटा लिफको कोलार रिजन देखिन्छ त्यो प्लान्टलाई त्यति नै लिफ स्टेजको प्लान्ट भनेर बुझ्नुपर्छ हामीले हैन. इट इज द फर्स्ट फिगर मेबी दैट इज मेबी द टू लिफ स्टेज मेबी द थ्री लिफ स्टेज बट नट द फोर लिफ स्टेज. फोर लिफ स्टेज चाहिँ हुँदै हैन हैन. त्यो भनेपछि अहिले चाहिँ के गरौँ भन्दा अहिले एउटा ग्लास लिएर आफैले प्र्याक्टिकल गरौँ हैन. हेरौँ कतिवटा चाहिँ कोलार देखिन्छ. इट इज अबाउट द लिफ. लिफमा मैले यति भने अरु कुरा म सन्डेलाई भन्छु बट आज के इश्यू छन् भने सरी फर द इन्टरनेट डिस्ट्रप्सन हैन. के कुरा छन् भने आई विल एक्सप्लेन. ओके इट्स योर टर्न प्लिज. कोलोना अथवा क्रुसगाली हो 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 त्यो हो. अरु पनि छन् म अरु कुराहरु भोलि कुरा गर्छु हैन. अरु पनि छन् बट दैट इज द मोस्ट इम्पोर्टेन्ट स्पेशली इन केस अफ द सीडलिङ स्टेज. अरु केही क्वेशन प्लिज. फंक्सन त छैन त्यसको हैन. त्यसको फंक्सन छैन. अरु कुनै चाहिँ अब एग्रोनोमिक प्र्याक्टिसमा कुनै फंक्सन छैन. आई डोन्ट नो अबाउट द अरु कुराहरु बट एग्रोनोमिक प्र्याक्टिसमा चाहिँ त्यसको फंक्सन छैन. दैट is useful to differentiate from the different varieties. Certain varieties are differentiate गर्न त्यसको लेन्थ अनुसार लिग्युल को लेन्थ अनुसार it is very easy and it is easily यो चाहिँ लिग्युल र अरिकल भएपछि we can easily differentiate from the इग्नोक्लेया. यसको एग्रोनोमिक फंक्सन चाहिँ छैन. ओके अरु के क्वेशनहरु छन् प्लिज. केलाई सीट पुल्नुमिनस दैट मेबी नोड जस्तो चाहिँ हामीले बिहेभ गर्ने मात्रै हो बट त्यो हैन. त्यसको बारेमा म भोलि देखाउँछु. स्पेशली बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो नोड जस्तो हो. नोड त्यो त लिफको पार्ट हो के. जुन बेलामा नोडमा छोइएको लिफको पार्ट लिफ स्कार पछि बल्ल के आउँछ भन्दा सीथ प्लुविनस आउँछ. इट इज द सोइलिङ एट द बेस अफ द लिफ
हैन लिफको सिटको बेसमा हुने सोइलिङ पार्ट्स that cover the node, जसले चाहिँ नोडलाई कभर गर्छ, त्यसलाई चाहिँ हामीले सिट प्लुमस भन्छौँ. समटाइम्स इट मे बी युज एज टु टेल द नोड. बाहिरबाट हेर्दा त त्यसैलाई नोड भन्न पर्यो नि, बट त्यो नोड चाहिँ होइन. नोड चाहिँ त्योभन्दा भित्र मात्रै हुन्छ. के अरू के क्वेसन छन् प्लिज? के इन्ट्रेक्सन गरौँ है, सोधौँ. अब यस्तै त हो नि, अब कहाँ मैले त्यो भएर अलि ढिलो ढिलो पनि पढाइराखेको छु हैन. Yes, that. Okay, thank you then. Thank you.